ओम शांति, ओम शांति, ओम शांति। आज 8 जेठ 2079 आइतबार बाबा को अव्यक्त महावाक्य। इस अव्यक्त महावाक्य को मुख्य सार छ विश्व परिवर्तन में तीव्रता ल्याउने साधन। विश्व परिवर्तन में तीव्रता ल्याउने साधन एकाग्रता को शक्ति एवं एक रस स्थिति। एकाग्रता को शक्ति एवं एक रस स्थिति। हामी हरेक बाबा को बच्चा यो ज्ञान मार्ग में यो आध्यात्मिक यात्रा में हिँडिरहेका छौं, अर्थात तपस्या गरिरहेका छौं। हाम्रो उद्देश्य भनेको स्वयंलाई पनि परिवर्तन गर्नु र विश्वलाई पनि परिवर्तन गर्नु। यो कलियुगी दुनियाँलाई सत्ययुगी दुनियाँ बनाउनु। त यो विश्व परिवर्तनको कार्यमा तीव्रता ल्याउनको लागि बाबाले साधन के बताउनु भयो? एकाग्रताको शक्ति र एक रस स्थिति। किनकि बाबाले हामीलाई एकातिर यसरी यो ज्ञान दिइरहनु भएको छ, योग गराइरहनु भएको छ, यो ज्ञानलाई जीवनमा एप्लाई गर्नको लागि धारणाका कुराहरू पनि सिकाइरहनु भएको छ र अनेक आत्माको सेवा गर्नको लागि पनि प्रेरित गरिरहनु भएको छ। अन्य आत्मालाई बाबासँग जोड्नको लागि अरूको सेवा पनि गर्नु छ। दुनियाँका दुखी अशान्त आत्माहरूलाई बाबाको सन्देश दिएर शान्तिको अनुभूति गर्नका लागि नजिक पनि ल्याउनु छ। यो कार्य गरिरहँदा अब कतिपय कुराहरू सबै ठाउँमा आफूले भने जस्तो नहोला, सोचे जस्तो नहोला, विभिन्न प्रकारका विपरीत परिस्थिति आइलाग्लान्, हैन। सबै कुरा भने जस्तो नभएला, कहिले कसो मन थाक्ला, कमजोर होला। फेरि पनि हामीले त हरेक अवस्थामा, हरेक परिस्थितिमा, हर प्रकारको समयमा आफ्नो मनलाई एकाग्र गर्नुपर्छ र स्थितिलाई एकरस बनाउनुपर्छ। मन हाम्रो एकाग्र हुनुपर्छ केका लागि? एक त बाबाको यादमा, योगमा सफल हुनको लागि एउटै बाबाको याद आओस्, यसमा एकाग्र। अर्को ज्ञान सुन्ने बेलामा पनि ज्ञानप्रति हामी एकाग्र भएर सुन्न सक्ने र त्यसलाई फेरि योग गरेपछि त्यो बाबाको याद गरेपछि जसरी हामीमा त्यो गर्नको लागि ताकत आउँदै जाने हो, त त्यसको लागि पनि जो ज्ञान एक त सुन्नको लागि एकाग्रता, अर्को बाबामा मन लगाएर त्यो ज्ञानलाई शक्तिमा परिणत गर्नको लागि एकाग्रता र अर्को बाबाले भनेको कुरालाई ज्ञान र योगलाई अभ्यास गरिरहँदाखेरि आफ्नोलाई परिवर्तन गर्नको लागि पनि मैले यो नराम्रो कुरा ममा मेटाउनु छ, राम्रो कुरा मलाई भर्नु छ। आफ्नो सङ्कल्पमा र लक्ष्यमा पनि दृढ बनेर एकाग्र हुन जरुरत हुन्छ। यसरी यो सबै कुराहरूलाई हामीले मनन चिन्तन गर्दै हामी के बन्नु छ? एकाग्र भएर एकरस स्थितिलाई बनाइराख्नुपर्छ। एकरस भएन र विभिन्न रसले हामीलाई आकर्षण गर्यो भने फेरि हाम्रो तपस्या सफल हुन सक्दैन र विश्व परिवर्तनको जो कार्य हो, स्वयंलाई परिवर्तन गरेर विश्व परिवर्तनको कार्यमा तीव्रता आउन सक्दैन। त यो मुरली खास गरी हैन आजको यो बाबाको हैन जो अव्यक्त मुरली हामी सुन्न गइरहेका छौं, यो रिभाइज मुरली हो र खास गरी शिवरात्रिको सेरोफेरोमा तपस्या वर्षको समयमा 91 मा बाबाले यो चलाएको अव्यक्त महावाक्य हो, जो आज हामी रिभाइज रूपमा सुन्दै छौं। त्यसमा बाबाले खास गरी तपस्याको बारेमा कसरी हामीले एकाग्र चित्त भएर तपस्या गरेर आफ्नो स्थितिलाई एकरस बनाउने र आफ्नो लक्ष्यमा दृढ रहने, तपस्या भनेको के हो, यसको बारेमा आज बाबाले डिटेलमा हामीलाई बुझाउँदै हुनुहुन्छ। त शिवरात्रिको समयमा हैन त विशेष बाबाले यो महावाक्य चलाउनु भयो र तपस्या वर्षको शिवरात्रिको वर्ष थियो। त त्यति बेला यो बाबाले महावाक्य चलाउनु भयो, जो आज रिभाइज सुन्दै छौं। जसरी हरेक वर्षलाई हाम्रो मधुबन यज्ञबाट एउटा केही न केही हैन बाबाको डाइरेक्सन अनुसार एउटा टपिक दिएको हुन्छ, यो वर्षलाई यो रूपमा मनाउने भनेर। यो तपस्या वर्षको रूपमा मनाउने वर्षको यो मुरली थियो। जस्तो अहिलेको वर्षलाई हाम्रो मधुबन मिटिङबाट दया र करुणाको वर्ष भनेर तोकिएको छ। अहिले हामीले अनेक आत्मामाथि दया गरेर करुणाको भाव राखेर हामीले अन्य आत्मालाई अब मनसा सेवा गर्ने समय छ। त सँगसँगै यो हामीले अव्यक्त मुरली पनि रिभाइज सुनिरहेका छौं नि, त यसको लागि पनि अनेक आत्माप्रति दया भाव जगाउनको लागि पनि हैन करुणाको भाव जगाएर
अनेक आत्मालाई आध्यात्मिक बनाउनको लागि हाम्रो मनमा जो दयाको भावना, रहमको भावना आउनुपर्छ, त्यसको लागि पनि के छ त? तपस्याको खाँचो छ। हाम्रो अवस्था एकरस हुनुपर्छ र हामी एकाग्र चित्त हुनुपर्छ। जुन कुरा गर्नुपर्ने हो, जुन कुरा गर्न आवश्यक छ, जे गर्दैछौँ त्यसमा हामी कति एकाग्र भयौँ भने बल्ल सफल हुने हो नि। त हामी सबैको लक्ष्य के छ? स्वयंलाई पनि परिवर्तन गर्नु, विश्वलाई पनि परिवर्तन गर्नु। त्यसको लागि हामी तपस्यारत बाबाका बच्चाहरू, साधना गरिरहेका बाबाका बच्चाहरूको लागि यो के हो त? एकाग्रताको शक्ति र एकरस स्थिति चाहिँ साधन हो, हामीलाई सपोर्ट हो। त बाबा भन्दै हुनुहुन्छ, आज दूरादेशी बाबा आफ्ना दूरदेशी र देशी बच्चाहरूलाई मिलनको बधाई दिन आउनुभएको छ। बाबा पनि दूरादेशी हैन, दूरदेशी बाबा र हामी पनि परमधाम निवासी दूरदेशी बच्चा संसारमा आएका हौँ। र बाबा भन्छ बच्चाहरू चाहिँ देशी पनि दूरदेशी पनि, टाढाको देशबाट आएको तर यो ठाउँमा के भयो त? फेरि यही ठाउँका पनि भयौँ हैन। यहाँ पाठ प्ले गरिरहेका छौँ। त बाबा भन्नुहुन्छ, त बाबासँग अहिले हाम्रो मिलन भयो। दूरदेशी बाबासँग हामी बच्चाहरूको मिलन भइरहेको छ। यो मिलनको बधाई दिन आउनुभयो। तिमीहरू सबै पनि दूर देशदेखि आएका छौ। बाबा पनि दूर देशदेखि आउनुभएको छ। बच्चाहरू बाबालाई बधाई दिन आएका छन् र बाबाले बच्चाहरूलाई पदम गुणा बधाई दिनुहुन्छ। मनाउनु अर्थात् सम्मान बनाउनु। बाबाको अवतरणको यादगार, यो दिव्य अवतरण जो बाबाको यति बेला भएको छ, हामी बाबा र बच्चाको बीचको जो मिलन भएको छ, यसको यादगार शिवरात्रि, शिव जयन्ती हामीले मनाउँछौँ नि। त बाबा भन्नुहुन्छ यो मनाउनु भनेको सम्मान बनाउनु। दुनियाँमा केवल मनाउँछन्, तर बाबाले मनाउनुहुन्छ र बनाउनुहुन्छ। सबै प्यारा बच्चाहरू चाहे साकार रूपमा सम्मुख छन्, चाहे आकार रूपमा सम्मुख छन्, सबै बच्चाहरूले विश्वको कुना कुनामा बाबाको हिरातुल्य जयन्ती मनाइरहेका छन्। बाप दादाले आकारी रूपमा सम्मुखमा बच्चाहरूलाई पनि हिरातुल्य जयन्तीको हिरातुल्य पदमा पदम बधाई दिइरहनु भएको छ। यस महान अवतरित हुने जयन्तीलाई तिमी सबै बच्चाहरूले मनाउँदै स्वयं पनि हिरातुल्य बनेका छौ। यसलाई भनिन्छ मनाउनु अर्थात् बनाउनु। बाबाले हामीलाई हिरातुल्य बनाउँदै हुनुहुन्छ। हिरा अर्थात् कति अमूल्य चिज, हाम्रो जीवनलाई पनि बाबाले त्यस्तै अमूल्य जीवन बनाउँदै हुनुहुन्छ। देवताई जीवन कति अमूल्य जीवन थियो। अब अहिले दिन जति हामीमा अवगुण हबी हुँदै गयो, त्यति जीवन पनि के हुँदै गएको छ? कौडी समान बन्दै गएको छ, हल्का बन्दै गइरहेको छ। त बाबा भन्नुहुन्छ यो बाबाको जयन्ती हिरातुल्य जयन्ती हो, शिव जयन्ती भनेको। यसमा हामीले शिव जयन्ती मनाउनुको सँगसँगै बाबाले हामीलाई हिरा समान बनाउँदै हुनुहुन्छ र हामीले पनि अन्य आत्मालाई त्यसरी नै आफू समान बनाउँदै जानु छ। यो ध्यान हामीले पनि राख्नु छ। यसलाई भनिन्छ मनाउनु अर्थात् बनाउनु। हरेक बच्चाको मस्तकमा पदमा पदम भाग्यवान बन्ने सितारा चम्किरहेको छ। त्यसैले मनाउँदै मनाउँदै सदाको लागि भाग्यवान बन्यो। यस्तो अलौकिक जयन्ती सारा कल्पमा कसैले पनि मनाउँदैन। चाहे महान आत्माहरूको जयन्ती मनाउँछन्, तर ती महान आत्माहरूले मनाउनेहरूलाई महान बनाउँदैनन्। यस सङ्गममा नै तिमी बच्चाहरू परमात्मा जयन्ती मनाएर महान बन्छौ। कति फरक! दुनियाँमा सबैको जन्म जयन्ती मनाइन्छ, जन्मदिन पनि मनाइन्छ हैन। ऊ जिउँदो हुँदा पनि, मरेर गएपछि पनि उसको जन्म जयन्ती भनेर मनाइराखिन्छ महान आत्माहरूको। ती महान आत्माले आफू समान बनाउने प्रयास गर्दैनन्। यहाँ बाबाको जो जन्म जयन्ती हामीले मनाउँछौँ, बाबाको एक त जन्म पनि मनुष्यको आत्माको जस्तो होइन, दिव्य अवतरण हो, र अर्को बाबाले फेरि बच्चाहरूलाई आफू समान पनि बनाउनुहुन्छ। यसरी मनुष्यको जन्म जयन्ती र बाबाको जन्म जयन्तीमा धेरै अन्तर छ। ती महान आत्माहरूले मनाउनेहरूलाई महान बनाउँदैनन्। यस सङ्गममा नै तिमी बच्चाहरू परमात्मा जयन्ती मनाएर महान बन्दछौ, श्रेष्ठ भन्दा श्रेष्ठ बन्दछौ। यस्तो हिरातुल्य जीवन बनाउँछौ जसले गर्दा जन्म जन्मान्तर हिरा र रत्नहरूसँग खेलिरहन्छौ। आजको यादगार दिवस केवल बाबाको होइन,
बच्चाहरूको पनि बर्थडे हो, किनकि जब बाबा अवतरित हुनुहुन्छ तब बाबाको साथमा परिवर्तित आत्मा ब्रह्मा दादा पनि अवतरित हुन्छन्। बाबा र दादा दुवैको साथसाथै अवतरण हुन्छ। ब्राह्मणहरू सिवाय बाप दादाले स्थापनाको यज्ञ रच्न सक्नुहुन्न। त्यसैले बाप दादा र ब्राह्मण बच्चाहरू साथसाथै अवतरित हुन्छन्। यसरी यो बाबाको वाक्यलाई याद गर्दाखेरि हैन, बाबाले हामीलाई अघि पछि भन्नुहुन्छ नि, यो बच्चाहरूको पनि बर्थडे हो, बाबाको पनि बर्थडे हो, शिव जयन्ती हैन, शिव बाबाको जन्मदिन यादगार हो नि यो। जसरी बाबा धरतीमा आउनुभयो ज्ञान दिन, अनि यसको यादगारमा भक्तिमा शिव जयन्ती मनाउने चलन भयो। त बाबाको जन्म दिवसको सँगसँगै बाबाले आज के भन्नुभयो भर्खरै, ब्रह्मा बाबाको पनि अवतरण। किनकि दादा लेखराज हुनुहुन्थ्यो, त्यो तनमा शिव बाबाको प्रवेश त भयो र नाम ब्रह्मा दिनुभयो नि। शिव बाबाको अवतरणको सँगसँगै ब्रह्माको पनि जन्म भयो हैन। ब्रह्मा त्यो सूक्ष्म वतनको ब्रह्मा जो सम्पन्न बनेको ब्रह्माको पनि अवतरण त्यति बेला भयो। किनकि दादा लेखराज त सुरुमा त सम्पन्न बन्नु भएन, पुरुषार्थ गर्दै गएर पछि बनेको सम्पन्नताको अवस्था जो थियो त्यो संस्कार हैन। र शिव बाबा र दादा दुवैको अवतरण सँगसँगै फेरि ब्रह्माको मुखबाट जो बाबाले वाक्य उच्चारण गर्नुभयो, अनि हामी सबै बच्चाहरू पनि त्यति बेला साकारमा जो दादीहरू पनि सुन्दै आउने बच्चाहरू जो हुनुहुन्थ्यो त्यति बेला ब्राह्मणको रूपमा जन्मिनु भयो। त्यस कारणले ब्रह्मा, ब्राह्मण बच्चा र शिव बाबाको यो तीनैजनाको जन्मदिन सँगसँगै भयो। यसरी बाबाले हामीलाई बुझाउँदै हुनुहुन्छ यस समयको महत्त्व र जन्म पनि शिवको सँगसँगै ब्रह्मा, ब्रह्माको सँगसँगै ब्राह्मण बच्चाहरूको जन्म। त यसरी बाबाले हामीलाई भन्नुहुन्छ साथसाथै यसरी बाप दादा र ब्राह्मण बच्चाहरू साथसाथै अवतरित हुन्छन्। अब कसको जन्मदिन भनौँ, तिम्रो या बाबाको, किनकि सँगसँगै जन्म भयो, तिम्रो पनि हो नि। त्यसैले तिमीले बाबालाई बधाई दिन्छौ र बाबाले तिमीलाई बधाई दिनुहुन्छ। जन्मदिनको बधाई, जन्मदिनको शुभकामना लेनदेन गरिन्छ नि। त बाबाले भन्नुभयो शिवरात्रिमा बाबाको र बच्चा दुवैको जन्मदिन, बच्चाले बाबालाई, बाबाले बच्चालाई यसरी बधाई दिने लेने यो दिन हो। शिव जयन्ती अर्थात् परमात्मा जयन्तीलाई महाशिवरात्रि किन भनिन्छ? शिव जयन्तीलाई, परमात्मा जयन्तीलाई महाशिवरात्रि किन भनिन्छ? केवल शिवरात्रि भनिँदैन, महाशिवरात्रि भनिन्छ। किनकि यस अवतरित दिवसमा शिव बाबा, ब्रह्मा दादा र ब्राह्मणहरूले महान सङ्कल्पको व्रत लिएका छन्। विश्वलाई पवित्रताको व्रतद्वारा महान श्रेष्ठ बनाउनेछौँ। त्यस कारण यो शिवरात्रि, शिव जयन्ती साधारण जन्म जयन्ती होइन, यो महान जन्म जयन्ती हो। जुन जन्म लिने बित्तिकै हरेक बच्चाले यो सङ्कल्प गर्यो कि मैले आफ्नो जीवनलाई पवित्र बनाउँछु, महान बनाउँछु र यो पवित्र जीवनले बाबालाई सपोर्ट गर्छु। किनकि बाबा त पवित्र दुनियाँ स्थापना गर्न आउनु भएको छ नि। त्यस कारणले नेगेटिभिटीबाट व्रत, नराम्रो नबोल्ने, नराम्रो नसुन्ने, नराम्रो नखाने, अशुद्ध चिजहरू, कसैलाई दुःख दिएर, काटमार गरेर, कसैलाई हत्या हिंसा गरेर हैन, कसैलाई पनि दुःख दिने होइन हैन। आफूलाई शुद्ध चिजलाई ग्रहण गर्ने, राम्रो सुन्ने, राम्रै बोल्ने, राम्रै व्यवहार गर्ने, यसरी पवित्र मन वचन कर्मको निमित्त हामीले हरेक बच्चाले व्रत लिएका छौँ नि। त्यो कुरा बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ। यो महान सङ्कल्पको व्रत लिएको कारणले गर्दा के भयो त, शिवरात्रि मात्रै नभएर महाशिवरात्रि भयो। यसरी बाबा बुझाउँदै हुनुहुन्छ। विशेष आदिदेव ब्रह्माले आफ्ना निमित्त ब्राह्मण आदि बच्चाहरूको साथमा यस महान व्रत लिनको लागि निमित्त बने। त्यसैले यो महान बनाउने व्रत लिने दिव्य दिवस हो। त्यसैले शिवरात्रिको दिनमा भक्त आत्माले पनि व्रत बस्छन्, जागराम बस्छन्, त्यतै यादगार दिनमा पनि। किनकि जसरी कोही पनि व्यक्ति जब जन्मिन्छ हरेक वर्ष उसको जन्मदिन मनाइन्छ, हरेक वर्ष त जन्म त हुँदैन। त्यस्तै आज हरेक शिवरात्रिमा शिवको जन्म हुने त होइन नि। यो जन्मदिन त यादगार दिन हो। एकपटक धरतीमा बाबाको अवतरण भयो, त्यसको यादगार फेरि भक्तिमा मनाउने गरिन्छ।
त्यो त मनाउने बेलामा पनि, यादगार मनाउने बेलामा पनि व्रत लिने गरिन्छ, जागराम बस्ने गरिन्छ भने त्यो के को व्रत रहेछ भन्दा यो पवित्रताको व्रत रहेछ। यसरी पवित्रताको व्रत लिएर यो सृष्टिलाई परिवर्तन गर्ने महान कार्य गर्नेको यादगार दिवस, दिव्य दिवस बाबा भन्नुहुन्छ। त्यसै हुनाले यस पर्वलाई महाशिवरात्रि भनिन्छ र तिमी ब्राह्मण बच्चाहरूले यो महान व्रत लियौ। यसको यादगार स्वरूपमा आजसम्म पनि भक्तहरूले व्रत गर्छन्। यो महान जयन्ती प्रतिज्ञा लिने जयन्ती हो। एकातिर प्रत्यक्ष हुने जयन्ती हो, अर्कोतिर प्रतिज्ञा लिने जयन्ती हो। आदि समयमा तिमीहरू सबै जति पनि निमित्त बन्यौ, आदिदेवको साथमा आदि रत्न निस्किए। आदि रत्न भनेको सुरुवातका यज्ञ स्थापना गर्ने बेला निस्किएका बाबाका बच्चाहरू होइन, आदि रत्न। उनीहरूको प्रतिज्ञाको प्रत्यक्ष फल तिमीहरू सबै प्रत्यक्ष भयो। ब्रह्मा बाबाको तनमा शिव बाबा आउने बित्तिकै ब्रह्माको जन्म भयो अनि त्यति बेलाको ब्राह्मण बच्चाहरूको जन्म भयो, जसलाई आदि रत्न भनिन्छ। उहाँहरूको आधारमा त्यति बेलाको दादी दिदीहरूको तपको व्रतको आधारमा फेरि अहिले हामी सबै बच्चाहरूको जन्म भयो नि। त्यसरी बाबा भन्नुहुन्छ, यसरी आदिदेवको साथमा रत्न निस्किए, उनीहरूको प्रतिज्ञाको प्रत्यक्ष फल तिमीहरू सबै प्रत्यक्ष भयो। त्यस कारणले गर्दा यो शिवरात्रि भनेको एक त प्रतिज्ञाको दिवस, अर्को प्रत्यक्षताको दिवस होइन। बाबा भन्नुहुन्छ बच्चाहरू प्रत्यक्ष भए। त हेर कहाँ कहाँ कुना कुनामा पुगेका थियौ, कति टाढा कुना कुनामा पुगेका थियौ, तर बाबाले माटोमा छिपेका आफ्ना हिरा तुल्य बच्चाहरूलाई खोज्नुभयो नि। अहिले त विश्वको कुना कुनामा तिमी होलिएस्ट र हाइएस्ट हिरा चम्किरहेका छौ। यो परमात्मा जयन्तीको व्रत र प्रतिज्ञाको फल हो। तिमीहरू सबैले अहिले पनि चारैतिर शिव बाबाको झन्डाको अगाडि प्रतिज्ञा लिन्छौ नि। यो आदि रसमको विधि अहिलेसम्म तिमीले पनि पालना गरिरहन्छौ। यो परमात्मा जयन्ती जसलाई शिवरात्रि पनि भन्छन्, रात्रि अर्थात् अन्धकार। अन्धकारमा जो व्यक्ति वा वस्तु जस्तो हुन्छ त्यस्तो देखिँदैन, भएर पनि देखिँदैन। बाबा अवतरित हुनुभन्दा पहिला तिमी पनि जो हौ जस्तो हौ, न आफूले आफूलाई देख्न सक्थ्यौ, न बाबालाई देख्न वा चिन्न सकेका थियौ। म आत्मा हुँ यो भने पनि ज्ञान र अनुभवको नेत्रद्वारा देख्न सक्दैनथ्यौ। नेत्र भएर पनि अन्धकारमा थियौ। नेत्रले यथार्थ कार्य गर्दैनथ्यो, स्पष्ट देख्दैनथ्यो। तिमी पनि अन्धकारमा थियौ नि हैन। ज्ञानको नेत्र थिएन, अज्ञानताको अन्धकार। यति बेला बाबाको अवतरण भयो र बाबाले ज्ञानको तेस्रो नेत्र खोलिदिनु भयो। त्यस कारणले शिवरात्रि, एक त महाशिवरात्रि भनिन्छ। त महा शब्दको बाबाले हामीलाई बुझाउनु भएको कुरा, तिमीले महान बन्ने र महान बनाउनको लागि पवित्रताको महान व्रत लियौ भनेर बाबाले भन्नुभयो। अर्को बाबाले प्रतिज्ञा गर्छौ, तिमीले यति बेला महान बन्नेको, पवित्र बन्नेको व्रत गर्छौ, प्रतिज्ञा गर्छौ र प्रत्यक्ष पनि हुन्छौ, यसरी भन्नुभयो। र अर्को बाबाले यो रात्रि अर्थात् अज्ञानताको अन्धकारमा यो ज्ञानको प्रकाशलाई हामीले पाएका छौँ, बाबाको अवतरण भएको छ। यो कुरा पनि बाबा बुझाउँदै हुनुहुन्छ। अन्धकारलाई मेटाएर यथार्थताको प्रकाश प्रज्वलित हुनु अर्थात् शिवरात्रि। त्यसैले शिवरात्रि भनेर मनाउँछन्। भक्ति मार्गका विधिहरू पनि तिम्रो यथार्थ विधिका यादगार हुन्। एकातिर भक्तहरूको विधि र अर्कोतिर बच्चाहरूको सम्पूर्ण विधि, दुवै देखेर बाबा हर्षित हुनुहुन्छ। जसरी भक्तिमा अनेक विधिले पूजा गर्छन्, यो शिवरात्रिको प्रसङ्गमा भन्दाखेरि व्रत, उपवास हैन, जागराम हैन, जागरण यसरी जो गर्ने चलन छ, त त्यो र अहिले ब्राह्मण बच्चाले जो गरिरहेको विधि, जो नियम पालन जो गरिरहेको छ, त्यो दुवै देख्दा बाबालाई खुसी लाग्छ। कसरी ब्राह्मण बच्चाले सङ्गममा जे विधिले हैन व्रत गर्छन्, जे विधिले बाबालाई हैन याद गर्छन्, जुन विधि अपनाएर ब्राह्मण जीवनमा सेवा गर्छन्, आफूलाई परिवर्तन गर्छन्, त्यसको यादगार कसरी भक्तिमा बनेको छ। जसरी यहाँ हामीले पवित्रताको व्रत लिन्छौँ, त्यहाँ चाहिँ भोजन हैन, जल आदि नखाएर व्रत लिने, खानुहुन्न भनेर व्रत लिने गरेका छन्।
बाबाको याद निरन्तर गरिरहन्छौँ हामीले। अनि त्यहाँनिर अनि यसरी रातभरि जागराम बस्ने, बत्ती बाल्ने चलन छ। शिवलिङ्गमा बुँद बुँद पानी चढाउँछन् भक्तिमा, हैन। यहाँ हामीले एकदम आफूलाई आत्मबिन्दु सम्झेर ज्ञानको बुँद बुँद हामीले चिन्तन गर्छौँ। यसरी हेर्दै गयो भने अहिले बच्चाहरूले गरेको विधि नै भक्ति मार्गको पनि त्यो विधि बन्छ यादगारमा। बाबा यो दुवै कुरालाई हेर्दै हुनुहुन्छ। तिमीहरू पनि हर्षित हुन्छौ नि, हाम्रा भक्त अनुसरण गर्नमा कति होसियार छन्। लास्ट जन्मसम्म पनि आफ्नो भक्तिको विधि अपनाउँदै आएका छन्, हैन। हामीलाई पनि अचम्म लाग्छ, जुन कुरा अहिले हामीले गर्छौँ त्यसको यादगारमा कसरी भक्त आत्माले गरिरहेका हुन्छन्। तिमीलाई हर्षित लाग्छ नि, बाबा सोध्दै हुनुहुन्छ। यो सबै हो बाबा र तिमी बिन्दु रूपको कमाल। शिव बाबासँग शालिग्राम पनि साथसाथै पूजिन्छ। तिमीहरू सबैले बिन्दु स्वरूपको महत्त्वलाई जानेका छौ, त्यसैले आजसम्म भक्तहरूमा शिव अर्थात् बिन्दु स्वरूपको महत्त्व छ। उनीहरूले केवल बिन्दु रूपलाई जान्दछन्, यथार्थ जान्दैनन्, आफ्नो हिसाबले जान्दछन्। तर तिमीले बाबालाई केवल बिन्दु रूपले होइन, बिन्दुको साथै जो सर्व खजानाहरूको सिन्धु हुनुहुन्छ, बिन्दुको साथमा सिन्धु रूपलाई पनि जान्दछौ। बाबाको यथार्थ परिचय हामीले यहाँ पाएका छौँ। उहाँ ज्योति बिन्दु भनेर ज्योतिर्लिङ्गमको पूजा त गरिन्छ, बिन्दुलाई जानेका छन्, तर यथार्थ क्लियर परिचय छैन भक्त आत्मालाई। दुवै रूपले तिमीले जानेका छौ नि, सिन्धु स्वरूपलाई जानेर तिमी पनि मास्टर सिन्धु बन्यौ। तिमीमा कति खजाना भरिएका छन्, हिसाब लगाउन सक्छौ। अनगिनत अथाह र अविनाशी खजाना छन्। सबै मास्टर सिन्धु बनेका छौ नि, के अब बन्नु छ? तपस्या वर्षमा के गर्छौ? तपस्या अर्थात् जति पनि सङ्कल्प गर्छौ त्यो दृढतापूर्वक। तपस्या अर्थात् एकाग्रता र दृढता। योगी जीवनमा त अहिले पनि छौ। तिमीहरू सबै योगी जीवनवाला हौ नि, कि 8 घन्टा 6 घन्टा या केही घन्टा योग लगाउनेवाला हौ? यो कुरालाई हामीले गहिरेर सोचौँ त, हैन। हामी बाबालाई याद गर्छौँ, नियमपूर्वक बिहान साँझ केही टाइम निकालेर योग गर्छौँ, त्यति गरेपछि पुग्यो भनेर दिनमा हामीले बिर्सिएर त बाबाले, हैन, भन्नुहुन्छ नि अघि पछि यहाँबाट क्लास गऱ्यो, बाहिर गएर फेरि बिर्सेर उही पुरानै चाल नहोस् भनेर अस्ति पनि मुरलीमा बाबाले भन्नुभएको थियो। त्यस्तो नभएर हाम्रो जीवन नै योगी हुनु पर्यो। योग लगाउनेवाला नभएर जीवन नै योगी जीवन हुनुपर्छ भनेर बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। त्यो 2-4 घन्टा योग लगाउनेवाला होइन। बाबा भन्नुहुन्छ योगी जीवन त हो नै, फेरि खास तपस्या वर्ष किन राखिएको छ? बाप दादाले सबै बच्चाहरूलाई योगी जीवनवाला योगी आत्माको रूपमा देख्नुहुन्छ र छौ पनि योगी जीवनमा। अर्को जीवन त समाप्त भइसक्यो। भट्किरहेको भोगी जीवनदेखि थाकेर निराश भएर सोचेर बुझेर योगी बनेका छौ। सोचेर बुझेर बनेका हो या कसैले भनेर बनेका हौ? सोचेर बुझेर बनेका छौँ भने अब त्यतातिर फर्किनै भएन, मन लाग्नै भएन, अन्य कुराको याद आउनै भएन, भोगविलासमा मन जानै भएन। अर्को कसैले भनेर लागेको छ भने पनि पहिला त नबुझिकन अरूले भनेर लाग्यो, अब बुझ्दै गएर गहिरामा गएपछि उनीहरूले मलाई ठिक भनेको रहेछ, ठिक बाटोमा ल्याएको रहेछ भनेर अब बुझेर पनि त्यतातिर फेरि हामीले मन लगाउनु हुँदैन। त्यसको लागि तपस्या चाहिन्छ, हैन। बाबा भन्नुहुन्छ त्यो सोचेर बुझेर बनेका हौ या कसैले भनेर बनेका हौ? अनुभव गरेर बनेका हौ या केवल अनुभव सुनेर बनेका हौ? अनुभवी बनेर योगी बनेका हौ या केवल सुन्यौ? देख्यो भने राम्रो लाग्यो, केवल देखेर सौदा गरेका हौ या सुनेर सौदा गरेका हौ? कहीँ कसैको धोकामा त आएका होइनौ नि? राम्रोसँग देखिसक्यौ नि? सुरुमा परिचय जसरी पाए पनि, जे कुराबाट प्रभावित भएर ज्ञानमा आए पनि, अब ज्ञानमा आएर ज्ञान दिनदिनै सुनिरहँदाखेरि यो गरिरहँदा यो गहिराइमा पनि हामीलाई जान आवश्यक छ। कसैले मलाई हैन त्यत्तिकै उसले ज्ञानमा ल्याएर पो म आएँ यस्तो पो रहेछ भन्ने त्यो प्रकारको पश्चातापको फिलिङ नहोस्। यहाँको रियल कुरा पाउन सकौँ। रियल कुरा पाउन सकेनौँ, गहिरामा गएनौँ भने त नजानिकन फेरि अर्काले हिँड पौर भनेर पौडिन गयो भने पानीमा पनि के हुन्छ? पौडिन जान्ने मान्छेले जसलाई राम्रोसँग पौडी खेल्न आउँछ, गहिरामा गएर उसले मोती चुँगेर आउन सक्छ भने माथि अर्काको देखेर मात्रै त्यो पौडिनको लागि हाम फाल्यो भने त डुबेर मरिन्छ नि।
त्यस कारणले गर्दा यहाँ पनि कहीँ यहाँ त शरीरदेखि त मर्ने कुरा आउँदैन, मनै मन छिनछिनमा नेगेटिभ सङ्कल्प आएर पश्चातापमा मर्न नपरोस्। त्यसको लागि हामीलाई ज्ञान र योको गहिराइमा जानुको आवश्यकता छ। यो कुरा बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ हैन। तिमीलाई कस्तो लागिरहेको छ यो कुरा पनि आज हामीलाई सोच्न जरुरी छ। केवल देखेर सौदा गरेका हौ या सुनेर सौदा गरेका हौ, कहीँ कसैको धोकामा त आएका होइनौ नि, राम्रोसँग देखिसक्यौ नि, अझै पनि हेर कुनै जादु त लागेको छैन। आफैले जबसम्म बुझ्दैनौँ दिलबाट भित्रदेखि आफूले जागराम भएर हामी तप गर्दैनौँ भने अर्काको देखासेखीले हैन, अर्काले भनेको आधारमा मात्र अन्त तक टिक्न गाह्रो हुन्छ। त्यस कारण बाबा अझै पनि हेर, अझै पनि सोच भन्दै हुनुहुन्छ। त्यो तीनवटै आँखा खोलेर सौदा गरेका हौ, किनकि बुद्धि पनि आँखा हो। अरूले भन्यो हैन, त हामीलाई मन लाग्यो, अब बुद्धिले जजमेन्ट गर्ने हामीलाई यो मन लागेको ठिक हो कि होइन हैन। आफूले त बुद्धिलाई प्रयोग गर्न सकिन्छ नि। यी दुई आँखा र बुद्धिको आँखा तीनवटै खोलेर सौदा गरेका छौ, सबै पक्का हौ। जब राम्रोसँग सौदा गरेका छौ भने उसले भनेर हो म यस्तो भएको ज्ञानमा आएको भनेर हैन, त्यो पनि भनिन्न। बस हैन, आफूलाई त्यो एउटा अनुभूति हुन्छ, त्यो अनुभूतिमा विश्वास हुन्छ। आफ्नो अनुभूतिमा सबै बच्चाहरूले मिठो मिठो रुहरियाहान गर्छन्, भन्छन् बाबा हुँ त हजुरको नै, म अन्त कहीँ जानु छैन र ज्ञानी योगी जीवन पनि धेरै राम्रो लाग्छ। र तर अलिअलि कुनै न कुनै कुरामा सहन गर्नुपर्छ। त्यति बेला मन बुद्धि हलचलमा आउँछ, यो कहिलेसम्म होला, कसरी होला। बीचबीचमा जुन हलचल हुन्छ, चाहे आफूसँग, चाहे सेवामा, चाहे साथीहरूसँग, यो हलचलले निरन्तरमा अन्तर ल्याउँछ। बाबाले भन्नुभयो हामी हरेक बच्चाले जो अनुभव गरिरहेको कुरा, जब हामी एकदम बाबाको यादमा, बाबाको प्रतिको जो आस्था र विश्वासले ज्ञानको गहिरामा जाँदै गर्दाखेरि, बाबासँग राम्रो कुराकानी गरेर योग लगाउँदै गर्दाखेरि सबै कुरा त फेरि हैन यही शरीरमा छौँ, यही संसारमा छौँ, सबै सङ्गठनमा छौँ, सबै कुरा भने जस्तो नहोला। अनि त्यो नभएको कुराको आधारमा आफ्नो स्थितिमा हलचल आयो भने हैन, यसरी हामीले सेवा साथीसँग सङ्गठनमा कोही हलचल आयो भने मन बुद्धि कस्तो हुन्छ। केही कुरा कहीँ सहन गर्नु पर्यो, त्याग गर्नु पर्यो भने मन बुद्धि कस्तो हुन्छ। हलचलमा त आउँदैन, आफूलाई चेकिङ गर्नु छ। त्यति बेला पनि हामीले आफूलाई दृढ बनाएर अगाडि बढ्नु छ। त बाबा भन्नुहुन्छ बीचबीचमा जुन हलचल हुन्छ, चाहे आफूसँग, चाहे सेवामा, चाहे साथीहरूसँग, यही हलचलले के गर्छ फेरि निरन्तर जो बाबाको याद जुटिरहेको थियो त्यसमा अन्तर ल्याइदिन्छ, बिचमा टुट्छ फेरि। त्यसैले सहन शक्तिको प्रतिशत थोरै कम हुन्छ। हौ त पक्का, तर पक्कालाई पनि कहिलेकाहीँ यी कुराले हल्लाइदिन्छ। तपस्या वर्ष अर्थात् सर्वगुणहरूमा, सर्वशक्तिहरूमा, सर्व सम्बन्धहरूमा, सर्व स्वभाव संस्कारमा 100% हुनु। जसरी हावाहुरी तुफान आउँछ, बोट बिरुवाहरू कति हल्लिन्छ, हाँगा पनि भाँचिन्छ, पातपत्ता फलफुलहरू झर्छन्, सबै कुरा हुन्छ। एकदम लुलो रुखमा त्यसमा अल्को छ भने झन् त्यो त मजाले भाँचिन्छ पनि। तर यदि जरा बलियो छ भने फेरि त्यो के हुन्छ, पलाउँदै आउँछ हैन। फेरि दुई पत्ता जस्तो भएर पुरै टोटली रुख भाँचिएको छ भने पनि जरा राम्रोसँग जमिनमा गडेको छ र त्यहाँबाट फेरि के हुन्छ, जरा नमरेसम्म फेरि पलाउँछ पनि। त्यस्तै हामीलाई पनि विभिन्न कुराले हलचल ल्याए तापनि बाबासँगको सम्बन्ध हाम्रो बलियो छ, ज्ञान र योगको अनुभूति हाम्रो राम्रो छ र त्यही दृष्टिले हामीले सबै व्यक्ति वस्तु परिस्थितिलाई हेरिरहेका छौँ भने एकैछिनको त्यो प्रभावले केही कुराहरू कहिले कसो मन सानो गरे पनि टोटल्ली हामी पूर्ण रूपबाट यो ज्ञानबाट हामी टाढा हुन सक्दैनौँ, बाबाबाट टाढा हुन सक्दैनौँ। हामी फेरि आफूलाई ज्ञान र योगले फेरि के गराउन सक्छौँ, जगाउन सक्छौँ। यदि भित्रैबाट जरैदेखि मऱ्यो भने त पलाउने कुरा नै भएन नि। त्यस कारण पनि बाबासँगको सम्बन्ध हाम्रो बलियो हुनुपर्छ। बाँकी अन्य सम्बन्धमा, स्वभाव संस्कारमा हैन, सबै कुरामा हामीलाई के तलमाथि भयो भने पनि सर्वशक्ति र सर्वगुणमा हामी एकदमै आफूले भरपुर 100% बनाउँदै जानुपर्छ। बाबा हुनुहुन्छ त्यसको लागि यो तपस्याको खाँचो छ। हो त योगी जीवन, तपस्या किन चाहियो त, यो तपस्या वर्ष भनेर किन राखियो त भन्दा यसरी हामीले त्यो केही प्रतिशत छ, कमी छ, त्यो पुरा गर्नको लागि तपस्याको खाँचो छ। अहिले पास छौ तर फुल पास छैनौ। एउटा हुन्छ पास, दोस्रो हुन्छ फुल पास।
र तेस्रो हुन्छ पास विथ अनर। तपस्या वर्षमा यदि पास विथ अनर थोरै बन्यो भने फुल पास त सबै बन्न सक्छौ। फुल पास हुनको लागि सबैभन्दा सहज साधन हो जति पनि कुनै पेपर आउँछन् यस तपस्या वर्षमा पनि पेपर आउनेछन्। यस्तो होइन आउँदैनन्, तिनलाई पेपर सम्झेर पास गर। कुरालाई कुरा नसम्झ, पेपर सम्झ। पेपरको प्रश्नको विस्तारमा गइँदैन, यो किन आयो, कसरी आयो, कसले गर्यो, पास हुनु छ, यस्तो सोचेर पेपरलाई पार गर्छन्। स्कुलमा परीक्षा हलमा जब बस्छौँ यो क्वेसन कहाँबाट आयो, किन आयो, कसले निकाल्यो, किन यो निकालेको होला, त्यो सोच्नेको त टाइम हुँदैन नि, फटाफट उत्तर दिनुपर्छ। त्यस्तै हामीलाई पनि यहाँ जीवनमा विभिन्न प्रकारबाट परीक्षा आउला। त्यति बेला यो किन के कसो भनेर प्रश्न गर्न थाल्यो भने हामी त्यो पेपरको दिने समय त क्रस भएर हामी फेल हुन्छौँ, फेरि टाइम गइहाल्छ। त्यस कारणले फटाफट बाबाले दिएका यो ज्ञानलाई चिन्तन गरेर ज्ञानको दृष्टिले हामीले परिस्थितिलाई हेरेर हामी पास हुनु छ, मनै मन पास हुनु छ। यहाँ कोही होइन मुरलीका 2-4 बुँदा कण्ठ गरेर यहाँ राम्रो भाषण गरेर हामी पास भएको ठहरिँदैन। हामी जस्तो परिस्थितिमा पनि जस्ता व्यक्तिलाई पनि राम्रो दृष्टिले हेर्न सकेर हामीले आफ्नो स्थितिलाई हलचल नबनाइकन हामी भित्रभित्रै मनै मन अलिकता पनि दुःखी नभइकन पूर्ण रूपबाट खुसी रहेर शान्त रहेर सबैको प्रति शुभभावना दिन सक्ने बन्नु छ। यसरी हामी पास हुन सक्ने हो। त्यसकारण बाबा भन्नुहुन्छ यस तपस्या वर्षमा पनि पेपर आउनेछन्। फुल पास हुनको लागि सबैभन्दा सहज साधन हो जति पनि कुनै पेपर आउँछन् त यस्तो होइन कि पेपर आउँदैनन्, पेपर आउनेछन्, तिनलाई पेपर सम्झेर पास गर। कुरालाई कुरा नसम्झ, के सम्झ, पेपर सम्झ। कति राम्रो बाबाले हामीलाई पास हुनको लागि विधि बताउनु भएको। हामीलाई त कुरा हुन्छ नि, यसले यस्तो गरेर हो, यसले यस्तो गर्न नपर्ने, त्यो यस्तो सिन भयो, त्यो सिनबाट प्रभावित भएर मन सानो भइदिने होइन। बाबा, यज्ञ, परिवार, मुरली, ज्ञानमा हामी कता कता जुन राम्रो तरिकाले चलिरहेको व्यक्तिमा पनि केही प्रभावित भइदिएर अलिकति लुज भइदिने होइन, सबै कुराहरू स्थिति जब बन्छ त्यस कारणले बाबाले त्यस्तो नहोस् भनेर बाबाले हामीलाई के सिकाउनु भयो, कुरालाई कुरा नसम्झ, के सम्झ, पेपर हो, यसैमा त म पास हुनु छ। त्यसैले पेपर सम्झेर पास गर। यो के पेपरको प्रश्नको विस्तारमा गइँदैन, यो किन आयो, कसरी आयो, कसले गर्यो, पास हुनु छ, यस्तो सोचेर पेपरलाई पार गर्छन्। त्यसैले पेपर सम्झेर पास गर। यो के भयो, यस्तो पनि हुन्छ र, या आफ्नो कमजोरीमा पनि यो नसोच कि यो त हुन्छ नै। दुईटा कुरा, एक अर्काको सिन देखेर ज्ञानी आत्मा, मभन्दा पहिलाको पुरानो आत्मा, मलाई पनि ज्ञान दिएर कोर्स गराएर ल्याउने आत्मा, या सेन्टरमा बसेको आत्मा, या दिनदिनै मुरली सुनाउने आत्मा, या मधुवन बस्ने आत्मा, यो आत्मा त्यस्तो नगर्नुपर्ने, यिनीहरू त यस्ता नहुनु पर्ने होइन। अनि एक त त्यो अर्कालाई हेर्ने दृष्टिकोण, किन के कसरी यस्तो नहुनु पर्ने। अर्को फेरि आफूलाई यत्तिको त भइहाल्छ नि होइन। अनि यसरी फेरि आफूलाई त्यो रूपले नहेर्ने होइन, यसरी लुज नहुने, लापरवाही नहुने, अनि त्यसपछि अटेन्सन दिने, प्रश्न नगर्ने। बाबाले हुनु फुल पास हुनको लागि, अर्काको लागि यो किन भयो भनेर प्रश्न नगर्ने, आफ्नो लागि यो त भइहाल्छ नि भनेर लुज नहुने। ड्रामामा छ भइहाल्छ नि, यतिको त म त भर्खर नयाँ त हुने, फलानु त यस्तो छ भनेर त्यसरी हेर्न थाल्यो भने हामीले त्यो फलानुलाई पनि जितेर अगाडि जान सक्छौँ नि होइन। त्यो कुरालाई वास्ता नगरिकन अगाडि भयो भने त हामी त दौडमा छौँ नि सबै। यहाँ नयाँ पुराना होइन, मधुवन निवासी, सेन्टर निवासी, गृहस्थला बच्चा भन्ने कुरा यसरी यसरी अलिअलि पुरानोमा त पास हुनुपर्छ, नयाँमा त गल्ती भइहाल्छ नि भनेर बाबाले कुनै मुरलीमा भन्नुभएको छैन नि। यसो हेऱ्यो भने हामीले आफूलाई पास बनाउनको लागि कसरी सोच्नुपर्छ, कुरालाई पेपर सम्झेर हो यसैमा त मैले जितेर अगाडि जानु छ। हुनसक्छ पुरानोभन्दा नयाँ बच्चा अगाडि जान सक्छ, बाबाले मार्जिन छ, रिजल्ट दिनुभएको छैन, ब्रह्मा बाबा र मम्माको मात्र रिजल्ट आउट भएको छ होइन, बाँकी सबैको त चान्स छ। नयाँ बच्चा पनि ज्ञान योगको आधारमा अगाडि जान सक्छन्, बाबाले सधैँ भन्नुभएको छ। त्यस कारण बाबा भन्नुहुन्छ पेपर सम्झेर पास गर। यो के भयो, यस्तो पनि हुन्छ र, या आफ्नो कमजोरीमा पनि यो नसोच कि यो त हुन्छ नै, भइहाल्छ। आफ्नो लागि सोध्छौ यो त हुन्छ नै, यति त हुन्छ नै, अरूको लागि पनि, अरूको लागि भने सोध्छौ यो किन गरेको, के गरेको, अरूको लागि पनि यो त भइहाल्छ भनेर सोच्ने हो। बरु आफ्नो लागि यो किन गरेको मैले नगर्नुपर्ने भनेर बरु सुधार्ने हो।
यसरी बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। यी सबै कुरालाई पेपर सम्झेर फुल पास हुने लक्ष्य राखेर पास गर। पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ, तब फुल पास हुन्छौ। बुझ्यौ? अहिले धेरै जसो रिजल्टमा देखिन्छ कति कुरामा त राम्रोसँग पास भएका छौ। केवल आफ्नो पुरानो स्वभाव र संस्कार जुन अहिले कहिलेकाहीँ नयाँ जीवनमा इमर्ज हुन्छन्, आफ्नो र अरूको स्वभाव संस्कारले पनि टक्कर खान्छन्। आफ्नो कमजोरी संस्कारले अरूको संस्कारसँग टक्कर खान्छ। यो कमजोरीले अहिले विशेष लक्ष्यमा पुग्नमा विघ्न पार्छ। हेर्दा अरूको कमजोरी भएर हो म त ठिकै छु भन्ने जस्तो लाग्छ, तर टक्कर बाबाले के भन्नुभयो? आफ्नो कमजोरीले गर्दा अरूको संस्कारसँग टक्कर खान्छ। त्यसकारण हामी हरेकले आफूलाई नै मेरो यो पनि मेरो कमजोरी हो भनेर यो कुरालाई पनि मैले वास्ता नगरिकन ज्ञान योगमै चिन्तनशील हुनुपर्छ भनेर आफूलाई मोड्नुपर्छ। हैन, मोड्न नसक्नु एउटा कमजोरी भयो नि, अरू त चलो अरूको धेरै कमजोरी होला नि, मेरो राम्रो होला भन्ने लागेछ भने पनि यहाँनिर पनि मलाई पास हुनु छ नि त, अनि यो पनि त मेरो लागि पेपर हो। त्यसकारण बाबा भन्नुहुन्छ यही कमजोरीले अहिले विशेष लक्ष्यमा पुग्नमा विघ्न पार्छ। फुल पासको सट्टा पास मार्क्स दिलाइदिन्छ। हामी सबै बच्चाको आपसमा पुरानो संस्कार इमर्ज भइदिन्छ, संस्कारको टक्कर हुन्छ अनि आपसमा को फेल हुनुहुन्छ को पास हुनुहुन्छ। त्यसकारण टक्कर त दुईटाको भयो, एउटा पास भएर निस्किन्छ, अर्को टुट्दिन्छ। टुट्यो भने आफ्नो कमजोरी भयो नि त, हामीलाई यसरी आफूले लिनु पर्यो। हामी न आफ्नो स्वभाव संस्कारलाई सङ्कल्प र कर्ममा ल्याउनु छ, न अरूको स्वभाव संस्कारसँग टक्कर खानु छ। दुवैमा सहन शक्ति र समाहित गर्ने शक्तिको आवश्यकता छ। यस टक्करले फुल पासको समीप आउन दिँदैन। यही कारण हो जसले कहीँ अलबेलापन, कहीँ आलस्य आउँछ। तपस्या वर्षमा मन बुद्धिलाई एकाग्र गर्नु अर्थात् एकै सङ्कल्पमा रहनु छ, मलाई फुल पास हुनु नै छ। यदि मन बुद्धि अलिकता पनि विचलित हुन्छ भने दृढताले फेरि त्यस मनलाई एकाग्र गर्नु नै छ, हुनु नै छ। यी सबै जति पनि कमजोरी छन् तिनलाई तपस्याको योग अग्निमा भस्म गर। योग अग्नि प्रज्वलित भइसकेको छ। लगनको अग्निमा अहिले पनि रहन्छौ, तर कहिलेकाहीँ अग्नि थोरै प्रतिशतमा कम हुन्छ, निप्दैन, कम हुन्छ। चर्को आगोमा जति पनि चिज हाल, या त परिवर्तन हुन्छ या त भस्म हुन्छ। परिवर्तन र भस्म गर्न दुवैमा चर्को आगो चाहिन्छ। योग अग्नि हो, लगनको अग्नि पनि बलिसकेको छ, तर सदैव अग्नि कस्तो रहोस्? तेज रहोस् भन्ने चाहनुहुन्छ बाबा। अग्नि त हामी सबै बच्चाहरूको ज्ञान योगको अग्नि जलिरहेको छ, तर कहिले कसो यस्ता परिस्थितिले निभाइदिन्छन्। निम्न त पुरा निम्दैन, अलिक कम मलिन बनाइदिन्छन्। बाबा भन्नुहुन्छ कम हुन्छ, तिमी तेज गरिराख। कहिले तेज कहिले मधुरो होइन। जस्तै यहाँ स्थूल अग्निमा पनि यदि कुनै राम्रो चिज बनाउन चाहन्छौ र समयमा बनाउन चाहन्छौ भने अग्निलाई त्यसै रूपमा राखिन्छ, जसले गर्दा चिज समयमा र राम्रोसँग तयार हुन सकोस्। यदि बीचमा आगो निभ्यो भने समयमा चिज तयार हुन सक्छ, हुन त तयार हुन्छ तर समयमा हुँदैन। त्यसै गरी तिम्रो योग अग्नि पनि बीचमा मधुरो भयो भने सम्पन्न त बन्नेछौ तर लास्टमा बन्छौ। लास्टमा सम्पन्न बन्नेलाई फर्स्ट राज्य भाग्यको अधिकार मिल्न सक्दैन। तिमीहरू सबैको लक्ष्य फर्स्ट जन्ममा राज्य भाग्य लिनेछ, या दोस्रो तेस्रो जन्ममा आउँछौ, पहिलो जन्ममा आउनु छ होइन। तपस्या अर्थात् फर्स्ट पुरुषार्थ गरेर फर्स्ट जन्ममा फर्स्ट नम्बर आत्माको साथमा राज्यमा आउनु। घरमा साथै जानु छ होइन, फेरि राज्यमा पनि ब्रह्म बाबासँग आउनु छ। त्यसैले बुझ्यौ तपस्या वर्ष किन राखिएको हो। एकाग्रताको शक्तिलाई बढाऊ। अहिले नचाहेर पनि व्यर्थ चल्छ। व्यर्थतिर कुनै समयमा शुद्ध श्रेष्ठ सङ्कल्पभन्दा भारी हुन्छ। तपस्या अर्थात् व्यर्थ सङ्कल्पको समाप्ति, किनकि यो समाप्तिले नै सम्पूर्णतालाई ल्याउँछ। तपस्या वर्ष चलिरहेको छ। तपस्या किन राखियो, तपस्या वर्ष किन राखियो? बाबा ध्यान खिचाउँदै हुनुहुन्छ कमजोरीलाई मेटाउनको लागि, बाबा समान बन्नको लागि, बाबाको साथमा जानको लागि, फुल पास हुनको लागि, लास्टमा आएर पनि फास्ट गतिले पुरुषार्थ गरेर फर्स्ट हुनको लागि। यसरी
एकाग्र हुनको लागि, अचल हुनको लागि यो तपस्या राखिएको छ। कहिले कसो तिम्रो प्रतिशत कम हुन्छ पुरुषार्थको तीव्रतामा, त्यस कारणले निरन्तर होस्, अन्तर नआओस् त्यसको लागि भनेर यसरी बाबा धेरै कुरा उदाहरण दिएर हामीलाई बुझाउँदै हुनुहुन्छ। तपस्याको अर्थ बाबा बुझाउँदै हुनुहुन्छ र तपस्या किन गर्नु पर्यो हामीलाई अहिले ब्राह्मण जीवनमा, हो त तपस्वी नै, त विशेष तपस्या किन गर्नु पर्यो पनि बाबा बुझाउनु भयो नि। बीचमा यस्ता आँधी तुफान परिस्थितिले अवस्थालाई नहल्लाओस्, नबाँचोस्, नबिगारोस् होइन, त्यो अगाडि बढ्नको लागि बाबाले बलियो बनाउँदै हुनुहुन्छ। उमङ्ग उत्साहको लागि बाप दादाले बधाई दिनुहुन्छ। तपस्या अर्थात् व्यर्थ सङ्कल्पको समाप्ति, समाप्तिले नै सम्पूर्णमा ल्याउँछ। समाप्ति बिना सम्पूर्णता आउँदैन। आजको दिनदेखि तपस्या वर्ष आरम्भ गरिरहेका छौ। उमङ्ग उत्साहको लागि बाप दादाले बधाई दिनुहुन्छ। चारै सब्जेक्टमा फुल पास हुने अङ्क लिनु छ। यस्तो नसम्झ मेरा 3 सब्जेक्ट त ठिक छन्, केवल 1मा कमी छ, यसरी फुल पास हुन्छ हो। 1 विषय ब्याक लाग्यो भने पनि फेरि के भन्छ रिजल्टमा नै ब्याक हुन्छौँ हामी। त्यस कारणले बाबा भन्नुहुन्छ चारै विषयमा ध्यान देऊ। फुल पास अर्थात् चारै सब्जेक्टमा फुल अङ्क होस्। सदा हर आत्माप्रति कल्याणको भावना, चाहे उसले तिम्रो स्थितिलाई हल्लाउने कोसिस गरोस्, तर अकल्याण गर्ने माथि पनि कल्याणको भावना, कल्याणको दृष्टि, कल्याणको वृत्ति, कल्याणमय कृति, यसलाई भनिन्छ कल्याणकारी आत्मा। शिवको अर्थ पनि कल्याणकारी हो नि। त्यसैले शिव जयन्ती अर्थात् कल्याणकारी भावना, कल्याण गर्ने माथि कल्याण गर्नु, यो त अज्ञानीले पनि गर्छन्। राम्रोको साथमा राम्ररी चल्नु यो त सबैले जान्दछन्, तर अकल्याणको वृत्ति हुनेलाई आफ्नो कल्याणको वृत्तिद्वारा परिवर्तन गर या क्षमा गर। परिवर्तन गर्न सक्दैनौ भने पनि क्षमा त गर्न सक्छौ नि। मास्टर क्षमाको सागर त हौ नि। तिम्रो क्षमा त्यस आत्माको लागि शिक्षा हुन्छ। आजकल शिक्षा दिएर कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। यसो गर्यो भने त्यो शिक्षा हुन्छ। क्षमा अर्थात् शुभ भावनाको आशीर्वाद दिनु, सहयोग दिनु। शिक्षा दिने समय अब सकियो। अब स्नेह देऊ, सम्मान देऊ, क्षमा गर, शुभ भावना राख, शुभकामना राख। यही शिक्षाको विधि हो। त्यो विधि अब पुरानो भइसक्यो, त्यसैले नयाँ विधि आउँछ होइन। तपस्या वर्षमा यस नयाँ विधिले सबैलाई अझै समीप ल्याऊ। सुनाइएको थियो नि, दाना केही तयार भएका पनि छन्, तर माला अझै तयार छैन। धागो पनि छ, दाना पनि छन्, तर दाना दानाको समीप छैनन्। मतलब हामी सबै ज्ञानी बचेर अलग अलग आफू ज्ञानी छौँ, योगी छौँ, सबै आफूलाई ठिक छौँ जस्तो लाग्छ, ठिक छौँ। जब सँगै बस्नुपर्छ सङ्गठनमा, त्यसमा एकअर्काको संस्कारको टक्करलाई सहन सकेनौँ भने त्यो दाना एकै ठाउँमा नजिक ल्याएर उन्न बेलामा उनिएन होइन। त्यस कारण माला तयार हुन सक्दैन। दाना त तयार छ अलग अलग, त्यस कारण उनिने बेलामा पनि, घोचिने बेलामा पनि हामी तयार भयो भने बल्ल मालामा त्यो गलामा गएर सुहाउने राम्रो भन्छौँ नि। यसरी बाबा भन्नुहुन्छ दाना त तयार छन्, तर माला तयार छैन। आफ्नो रीतिले दाना तयार छन्, तर सङ्गठनमा समीपतामा तयार छैनन्। त्यसैले तपस्या वर्षमा बाबा समान त बन्नु नै छ, तर दाना दानाको समीप पनि आउनु छ, बुझ्यौ। बाँकी योगी थियौ, योगी हौ, सदा योगी जीवनमा नै रहनु छ। ड्रामाको हर सिनलाई न्यारा प्यारा बनेर हेर्दै जाऊ। ड्रामाको हरेक सिन प्रिय छन्। दुनियाँको लागि जुन सिन अप्रिय छ त्यो तिम्रो लागि प्रिय छ। जे पनि हुन्छ त्यसमा कुनै राज भरिएको हुन्छ। राजलाई जान्नाले कहिल्यै कुनै कुरामा, कुनै दृश्यमा नाराज हुँदैनौ। राजलाई जान्ने नाराज हुँदैन, राजलाई नजान्ने नाराज हुन्छन्। डबल विदेशी पनि यसपटक शिव जयन्ती मनाउन समयमा पुगेका छौ। दृढ निश्चय राख्यौ, जानु नै छ, त्यसैले आइपुग्यो नि। जाउँ कि नजाउँ यो सोच्नेहरू रहे। अहिले यो त केही पनि होइन, अझै हुनु छ। अझै प्रकृतिले फुल फोर्सको हलचल सुरु गरेको छैन।
गर्छ तर फेरि तिमीहरूलाई देखेर थोरै सेलाउँछ, ऊ पनि डराउँछ। मेरो मालिक तयार छैन, कसको दासी बन्ने? निर्भय छौ नि, डराउनेवाला त होइनौ नि। मानिसहरू डराउँछन् मृत्युसँग, तर तिमी त हौ नै मरेका। पुरानो दुनियाँबाट मरेका छौ होइन, नयाँ दुनियाँमा बाँचिरहेका छौ। पुरानो दुनियाँबाट मरेका छौ, मरेकालाई मृत्युसँग के डर लाग्छ? त्यस्तै ट्रस्टी हौ नि। यदि मेरो कुनै पनि मेरोपन छ भने माया बिरालोले म्याउ म्याउ गर्छ, म आउँ म्याउ म्याउ। तिमी त हौ नै ट्रस्टी। शरीर पनि मेरो होइन। मानिसहरूलाई मर्ने चिन्ता हुन्छ या चिजको वा परिवारको फिक्र हुन्छ? तिमी त हौ नै ट्रस्टी। न्यारा हौ नि कि थोरै थोरै लगाव छ? देहभानमा छौ भने थोरै थोरै लगाव छ। त्यसैले तपस्या अर्थात् ज्वाला स्वरूप निर्भय, कुनै पनि कुरासँग डराउनेवाला होइन, निर्भय। अच्छा, दुवै मुरब्बी दादीहरूले सुनिरहेका छन्, हेरिरहेका छन्। दादी प्रकाशमणिजी, जानकी दादीजी होइन, अलिकति तबियत होइन खराब थियो। त बाबा भन्नुहुन्छ दुवै मुरब्बी दादीहरूले सुनिरहेका छन्, हेरिरहेका छन्। के नवीनता देख्नु छ नि? बाप दादाले पहिला पनि सुनाउनु भएको छ। एक छ बाणीको सेवा, अर्को छ फरिस्ता मूर्त र शक्तिशाली स्नेहमयी दृष्टिको सेवा। केही समय यिनीहरूलाई यो सेवाको पाठ मिलेको छ। बिरामी हुनुहुन्छ, कोठामै हुनुहुन्थ्यो, हलमा आउन सक्नुभएको थिएन, कोठामा मुरली सुनिरहनु भएको छ, साक्षी भएर आफ्नो अवस्था हेरिरहनु भएको छ। अनेक आत्माहरू दादीसँग भेट्न जान्छन्। स्नेहमय दृष्टि, फरिस्ता स्वरूपको त्यो बिरामीको फिलिङ दादीहरूलाई छैन। दादीहरूको त्यो तनले पनि सेवा गरिरहेको छ, मनले पनि सेवा गरिरहेको छ, स्थितिले पनि सेवा गरिरहेको छ। बिरामी भएर पनि बिरामीको फिलिङ छैन। त्यो प्रकारको अवस्था दादीजीहरूको थियो होइन। केही समय यिनीहरूलाई यो सेवाको पाठ मिलेको छ। एउटा हुन्छ बाणीको सेवा होइन, बिरामी भएपछि बाणीको सेवा इष्ट भयो। कुन सेवा सुरु भयो? फरिस्ता मूर्त र शक्तिशाली स्नेहमय दृष्टिको सेवा। आदिदेखि बाणी र कर्मको सेवा त गरि नै रहेका छन्। यस विधिको सेवा पनि यो ड्रामामा निश्चित छ। अन्त्यमा यही सेवा रहन्छ। यो पाठ थोरै समयको लागि यिनीहरूलाई मिलेको छ। त्यस कारणले गर्दा होइन दादीहरू छिटै सम्पन्न बन्ने हुनुभयो त अन्तिमको पाठ त निभाउनु पर्यो नि। त्यस कारणले देख्दा बिरामी एउटा बाहना भयो, तर त्यो सेवा गर्नुभयो। अब हामी हरेक बच्चालाई अन्तिममा त्यो सेवा गर्नु छ। अब यो त रिभाइज मुरली अव्यक्त सुनिरहेका छौँ। अहिले त धेरै अगाडि हामी आइसकेका छौँ होइन। यो त 91 को रिभाइज मुरली, अहिले त हामी 2022 छौँ भनेपछि अब अहिले मनसा सेवाको खाँचो छ। त्यही भएर अहिलेको वर्षलाई दया र करुणाको वर्ष राखिएको छ। अनेक आत्मालाई दया गरेर, रहम गरेर अब हामीले बाबाको बच्चा बनाउनको लागि मनसा सेवाको खाँचो, मनसा सेवाको द्वारा गर्नु छ। योगको प्रयोग गर्नु छ, सङ्कल्पको प्रयोग गर्नु छ। यति बेला त बाबा भन्नुहुन्छ यो पाठ थोरै समयको लागि यिनीहरूलाई मिलेको छ। अन्त्यमा यही सेवा हुन्छ। फेरि पनि मुरब्बी बच्चाहरू हुन् नि, यिनीहरूको हिसाब किताब चुक्ता हुनुमा पनि सेवा छ। निमित्त हिसाब हो तर राज सेवाको छ। बेहदको खेलमा यो पनि एक अद्भुत खेल हो। दुवैको पाठमा नवीनता पनि छ। यहाँ छिटो छिटो हिसाब किताब चुक्ता गरेर सम्पन्नता र सम्पूर्णताको समीप गइरहेका छन्। एक्लै जाँदैनन्। यो कसैले नसोच हरेकलाई चुक्ता त गर्नु नै छ, तर कसैले केवल चुक्ता गर्छन्, कसैले चुक्ता गर्दै सेवा पनि गर्छन्। सबै विजयी बन्यौ नि होइन। त्यो बाबाले भनेको वाक्यबाट के बुझ्ने? कसैले हिसाब किताब चुक्ता मात्रै गर्छन्, कसैले चुक्ता गर्दा सेवा पनि गर्छन्। हामीलाई चाहिँ बिरामी भयो, कोही हस्पिटलमा जानु पर्यो, त्यहाँ अपरेसन गर्नु पर्यो, 15 दिन बस्नु पर्यो मानौ। त्यहाँनिर दुखी भएर प्रस्तुत गरेर होइन आफूले त्यो बिरामी उपचार गरेर हिसाब किताब चुक्ता मात्रै गर्ने कि त्यहाँ सबै आत्मालाई बाबाको सम्पर्कमा ल्याउनको लागि एउटा बिरामी आत्मा पनि निमित्त बन्छ नि। त्यहाँनिर खुसी भएर होइन अनेक आत्मालाई मनसा सेवा गरेर अनि बाणीको द्वारा पनि केही धेर थोर केही व्यक्ति चाहे त सके त बिरामीको द्वारा सुनाउन सकिन्छ, बिरामीले सुनाउन सक्छ। नभए त्यहाँ भेट्न जाने व्यक्ति, त्यहाँ सेवा गर्न जाने व्यक्ति, बाबाको ब्राह्मण परिवारले पनि त्यो बाहनामा बिरामीलाई भेट्न जाँदा होइन त्यहाँ सेतो कपडा लगाएको व्यक्तिहरू जाँदा अनेक आत्मालाई ओम शान्तिको त्यहाँ परिचय मिल्छ। यसो हेऱ्यो भने त्यो हिसाब किताब चुक्ताको सँगसँगै सेवा भइरहेछ। सेवाको लागि पनि कहीँ कहीँ यस्तो पाठ हुन्छ कोही ब्राह्मण आत्माको। आज दादीहरू
हैन। गुलजार दादीको पनि डाक्टरहरू जो थियो अन्त तक सेवा गर्नेहरूले कति राम्रो अनुभव सुनायो। उहाँहरूको त्यो स्थिति शान्त चित्त, त्यो सुई लगाउने बेलामा, अपरेसन गर्ने बेलामा, त्यो हरेक कुरामा कहीँ केही पनि त्यो शरीरलाई ऐया आथु भन्ने फिलिङै छैन। भित्रभित्र कस्तो प्रकारको त्यो एउटा सम्पूर्णता र सम्पन्नताको स्थितिको नजिक गएर त्यो अनुभूति गरिरहेको छ। त्यो आत्माले अन्य आत्मालाई सेवा गरिरहेको छ। त्यो केही समयको पाठ दादीहरूको अन्त्यको लागि थियो भने हामी बच्चाहरूले पनि केवल हिसाब किताब चुक्ता गर्ने मात्र होइन, हिसाब किताब चुक्तुको सँगसँगै सेवा पनि होस्, यो कुराबाट हामीले प्रेरणा लिन सक्छौँ। बाबा भन्नुहुन्छ हरेकले चुक्ता त गर्नु नै पर्छ, तर कसैले केवल चुक्ता मात्रै गर्छन्, कसैले चुक्ता गर्दै सेवा पनि गर्छन्। सबै बिजय बन्यौ नि, सबैको दुवाको दबाईले पनि सुलीबाट काँडा बनाइदिन्छ, गाह्रो कुरालाई पनि सजिलो बनाइदिन्छ। हिसाब किताबको प्रभावमा आउँदैनन्, दुवै ठिक भइसकेका छन्, केवल परहेजमा छन्। रेस्ट पनि परहेज हो। जस्तै खानेकुरामा परहेज हुन्छ, यो फेरि हिँडुल गर्न बोल्नमा परहेज हो। स्नेहले के गर्न सक्दैन, भनाइ पनि छ स्नेहले पत्थरलाई पानी बनाइदिन सक्छ भने यो बिमारी परिवर्तन हुन सक्दैन। परिवर्तन भइसकेको छ नि, हार्टको बिमारी परिवर्तन भयो, पत्थरबाट पानी त भयो नि। त्यसैले यो तिमीहरू सबैको प्यार हो। बाँकी अब केवल पानी रहेको छ, पत्थर खत्तम भइसक्यो। रेस्टमा रहनाले दुवैको अनुहार चम्किएको छ। परिवारको प्यारले पनि धेरै मद्दत दिन्छ। अच्छा, चारैतिरका सर्व विश्व कल्याणको श्रेष्ठ भावना राख्ने, चारैतिरका यस्तो दृढ सङ्कल्प गर्ने, तपस्याद्वारा स्वयंलाई विश्वलाई परिवर्तन गर्ने, एकाग्रताको शक्तिद्वारा एकरस तीव्र स्थितिमा रहने यस्ता तपस्वी आत्माहरूलाई, स्नेही आत्माहरूलाई, सदा बाबाको साथमा रहने आत्माहरूलाई, सदा भिन्न भिन्न विधिले सेवामा साथी रहने बच्चाहरूलाई महापरमात्मा जयन्तीको बधाई, याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ अन्तमा, समय र परिस्थिति अनुसार आफ्नो श्रेष्ठ स्थिति बनाउने अष्ट शक्ति सम्पन्न भव। समय र परिस्थिति अनुसार आफ्नो श्रेष्ठ स्थिति बनाउने अष्ट शक्ति सम्पन्न भव। विस्तारमा, जो बच्चाहरू अष्ट शक्तिले सम्पन्न हुन्छन् उनले हर कर्ममा समय अनुसार, परिस्थिति अनुसार हर शक्तिलाई कार्यमा लगाउँछन्। उनलाई अष्ट शक्तिहरूले इष्ट र अष्टरतन बनाइदिन्छ। यस्ता अष्ट शक्ति सम्पन्न आत्माहरूले जस्तो समय, जस्तो परिस्थिति, त्यस्तै स्थिति सहज बनाउँछन्। उनीहरूको हरेक कदममा सफलता समाहित भएको हुन्छ। कुनै पनि परिस्थितिले उनलाई श्रेष्ठ स्थितिदेखि तल झार्न सक्दैन। स्लोगन, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। यो स्लोगन सदा स्मृतिमा रह्यो भने कर्म श्रेष्ठ हुन्छ। यो स्लोगन सदा स्मृतिमा रह्यो भने कर्म श्रेष्ठ हुन्छ।